जिंदगी भरी बच्चा ले तबे भाई मान जिंदगी भरी मान यार जानले मान हामी मान्दैनौ बच्चा ले के भन्छ सानो बच्चा ले पापा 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 आउनुस् न मैले एउटा राम्रो पढेका छ आउनुस् न भने बच्चा ले भनेको बाबा मम्मीले हामी वास्तै गर्दै वास्तै गर्दै मान ए पढ्नु पछि के त काम त भइरहेको हुन्छ वस्तु फिलिङ्स ले बनाएको हुन्छ है बाबा बोल्न बेस्तो पढ्ने या पढ्न पर्छ गर्दछु तपाईको कस्टमर छु कि तपाईको छोरी ठुलो भन्नुस् त अनि बच्चालाई 15 मिनेट समय दिन सक्नुहुन्छ यो आफै गरेको प्यारेन्टिङको भूल भयो सानो गल्ती भयो हेर्नुस् त यो बच्चाले के सिकेको हुन्छ नेग्लिजेन्स गर्न पर्ने रहेछ व्यवस्था गर्न पर्ने रहेछ पैसा ठुलो पर्ने रहेछ बाबु मम्मीको सम्बन्ध भन्दा पैसा ठुलो रहेछ भन्छ हो कि होइन यो कुरा राजबाट के करेक्सन गर्नुस् है यस्तो घुमाउनुहोस् है ट्युनिङ मिलाउनुहोस् है यसलाई ध्यान दिनुहोस् है हजुरले होइन भने यसरी अनुवाद गर्नुपर्छ आजको छोरीलाई अनुमान गर्नुहोस् कपाल चलाउनुहोस् मेरो छोरी भन्नुहोस् हेर्नुहोस् त मेरो छोरीको हात कति राम्रो भएछ भनेर बाबाले हातको रेसो चलाइदिनुहोस् हातको रेसो मेरो नानी भन्नुहोस् यसरी हेर तिमी त सानी थियो कति राम्रो थियो अहिले छोरी भयो झन् कति राम्रो भएछ भने यसरी माया गर्नु छोरीहरू हेर्नुहोस् त बाबाले पनि छोरीको आशीर्वाद मिल्दैन मिल्छ नि हेर्नुहोस् कपाल चलाइदिनु मिल्छ मेरो छोरीको कपाल कति राम्रो भन्नु मिल्छ छोराको आँखामा औँलाको हेरेर कहिले छोराको हात गरेकै हेर्नुमा छ कहिले हेरेन आज गरे मेरो बाबु तिम्रो हात गरेका हेर तारी सुन्नुभयो
Yeah.
इस लड़के का हर रोज इसके परिवार के साथ झगड़ा होता था क्योंकि वो इसे ऑनलाइन गेम्स खेलने से रोकते थे। कई बार इस लड़के से उसका मोबाइल फोन छीनने की कोशिश की उसके परिवार, लेकिन उसने घर छोड़कर जाने की धमकी देना शुरू कर दिया, जिसके बाद उसे उसका मोबाइल फोन हमेशा वापस मिल जाता। और इसके बाद 16 साल का ये लड़का अपनी माँ की टोका टाकी से इतना परेशान हुआ कि उसने अपनी माँ को ही मार डाला और 2 दिन तक उसने अपनी माँ के शव को अपने ही घर में छिपा कर रखा। इसका सुन लो यार, अब बच्चा 16 वर्ष में एक जोड़ी सीखे को हो रहा, हमरो बच्चा होता देखे नहीं, बच्चा ने सीधे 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 जान चले ते बाप कारण ने अब बच्चा ने मोबाइल मार दे एकदम टाड़ा चाहिए काम को लगे मात्र मोबाइल चलाने बंद कर दे हमने। अब हजुर ने एक बार ध्यान दिनु पर त्यसको लागि समस्या सबै को घरमा छ, मोबाइल को कारण ले अहिले नानी बाबु ने एक गरे राखे छन्, मोबाइल को कारण ले आमाको समस्या छ, मोबाइल को कारण ले हातहरु काम गर्न थालिसके बच्चाको नसा चेपिने रोग लागिसके बच्चालाई मोबाइल को कारण ले बच्चा एकदमै बिसाह हुन्छ। हेर्नुस् त एक गरे हुन्छ बच्चा समाजमा जान मन लागेर चुप्पु लागेर भित्र पर्न मन लाग्छ बच्चालाई। हेर्नुस् बाबा मोबाइल हामीले दिएर छोड्या छ नानी बाबुलाई, अब यो एकदमै खतरा भयो। यही पाराले जान्यो भने अब हाम्रो नानी बाबुहरु बर्बाद हुन्छन्। अब उसलाई हेर्नु भोलि गएर मोबाइल स्क्रुति जो क्यान्सरका रोगहरू प्राप्त गर्छ भनेर उसको डिएनएमा प्रभाव पर्ने हुनाले भोलि गएर उसको छोराछोरी हुँदैन, प्रजनन क्षमतामा ह्रास आउँछ। हेर्नु यस्तो खतरा रेडिएसन भयो, अब यसलाई I can't come to my feet.